सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूलाई लाइक सेयर सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईँहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्न सक्नुहुनेछ। सेवारो म मारुहाङ खवाङ। तपाईँलाई योभन्दा पहिले हामी यो ग्लोबल नेटवर्कबाट सूचित गरेको थियौँ कि हामीले तपाईँहरू सामु चाहिँ यो मुन्धुमका विभिन्न न्यारेटिभहरू चाहिँ तपाईँहरू सामी हामी ल्याउनेछौँ र यही क्रममा चाहिँ म आज तपाईँहरू सामु चाहिँ यो मुजिङ्ना खेउना मुन्धुम ल्याउन गइरहेको छु। यो मुजिङ्ना खेउनाको सङ्कलक, सम्पादक र अनुवादक चाहिँ बैरागी काइलाज्यू हुनुहुन्छ। त्यस्तै उहाँको रिसोर्स व्यक्ति र अथवा रिसर्च इन्फर्मन्स अथवा उहाँलाई यो इन्फर्मेसन दिने व्यक्तिहरू चाहिँ येबा दलबीर नायम फागु अनि उहाँको चाहिँ येगाप्ची चाहिँ रामप्रसाद याखा हुनुहुन्थ्यो र उहाँबाट चाहिँ उहाँहरूबाट बैरागी काइलाज्यूले यो मजिङ्ना खेउना मुन्धुम चाहिँ सङ्कलन गरेर उहाँले यसलाई चाहिँ एडिट गरेर र यसलाई ट्रान्सलेट गरेर तपाईँ हामी सामु ल्याउनु भएको छ र आज मैले अघि भनिसकेँ आज चाहिँ मुजिङ्ना खेउना मुन्धुम हामी तपाईँहरू सामु ल्याउन गरेको छौँ। यो मुजिङ्ना खेउना मुन्धुममा मुजिङ्ना खेउना चाहिँ अब कसरी त्यहाँ उहाँको सृष्टिभन्दा पनि उहाँ कसरी हुर्किनु भयो अनि पछि हुर्किसकेपछि उहाँले चाहिँ अब भनौँ न हाम्रो सुशुभन लालावेनको त्यहाँ चाहिँ जन्म हुन्छ, उहाँले कसरी जन्माउनु भयो र उहाँले चाहिँ कसरी प्यारेन्टिङ गर्नुभयो भन्ने कुरा चाहिँ यसमा लेखिएको छ र यही भन्दा भन्दै म तपाईँहरूसँग चाहिँ बिचबिचमा हाम्रो मुन्धुममा आएको समस्याहरू पनि मैले पढ्दै गरेको बेलामा चाहिँ तपाईँहरूसँग सेयर गर्दै गरेको बेलामा म मुन्धुममा देखिएको केही समस्याहरू पनि तपाईँहरूसँग म सेयर गर्दै आउनेछु। त्यसले गर्दाखेरि म यो जुन मुन्धुममा देखेको प्रब्लमहरू छ नि तपाईँहरूले मलाई यहीँ हाम्रो युट्युब यही भिडियो मुनि कमेन्ट गरेर अथवा तपाईँहरूले मलाई चाहिँ फेसबुकमा हाम्रो ग्लोबल नेटवर्कमा कमेन्ट गरेर अथवा तपाईँहरूले चाहिँ मलाई फेसबुकमा मेसेज पठाएर अथवा marohang@gmail.com इमेल गरेर पठाएर तपाईँहरूले हाम्रो यो याक्थुङहरूको मुन्धुम अथवा याक्थुङहरूको एउटा सिभिलाइजेसन र याक्थुङहरूको एउटा समाज र यो चाहिँ अब बौद्धिक समाज, राजनैतिक समाज, सांस्कृतिक वा सबै कुराहरू भनौँ न यसलाई चाहिँ हामीले तपाईँ हामी मिलेर चाहिँ अझै यसलाई विश्वव्यापी लानुपर्छ, अब विश्वव्यापी रूपमा हामी चिनिनुपर्छ भन्ने चाहिँ तपाईँहरूमाथि मैले रिक्वेस्ट गरेको छु र अब हामी चाहिँ तपाईँहरू सामु यो मुजिङ्ना मुन्धुम चाहिँ ल्याउन गइरहेको छौँ। मुजिङ्ना मुन्धुम ए अब पृथ्वी तलमाथि भद्रजनका सम्मुख, भद्र नारीका सम्मुख हामी सावा यातङका सन्तान बसेको ठाउँमा मुन्धुम शास्त्रहरू गुनौँ केलाउँ, प्रचलित श्रुति परम्पराको शास्त्र केलाउँ, उता घुम्दै छाम्दै
तानका डोरीहरू गाँस्दै लगे झैँ, कथाको सिलसिला गाँस्दै लैजाउँ, अब अर्को अध्यायमा जाउँ, शास्त्र र परम्परा केलाउँ। ए उहिले पुरोमिबा याम्फाबी माले आकाशमा अन्तरिक्षमा ताकेर छेलो हान्दा ठुलो गर्जन भई गोचर ब्रह्माण्ड नै डुब्दा पर ठुला भूकम्पहरू गए अहो पृथ्वीले अहो भूकम्पले थर्कायमान गर्दै आउँदा पाखा पखेरा भिरहरू फाटे ठुला ठुला ढुङ्गाहरू चोइटिए अब भिर पखेरा सन्तान चट्टान र पत्थरहरू यसरी उत्पन्न हुँदै गए ए उहिले भगवान् तागेरा निङ्वा फुमाले पहरोमाथि ठुलो चट्टानमाथि पन्छीको बिस्टा र मालिङ्गोको खरानीबाट तब स्वास्नी मान्छेको पत्नीको सृष्टि गरेकोलाई खरानी र सुलीले बनेकालाई खापु नाममा वाही नाममा खरानी र सुली नाम दिए है तिनै त माताबाट उत्पन्न भएकी ढुङ्गाबाट उत्पन्न भएकी मनुष्यमा प्रथम स्त्री मुजिङ्ना खियङनामा हुन् है ए अब त्यो भिर पहराकी सन्तान बालिका असहाय बिचारा माया लाग्दी ठिट लाग्दी भएर हुर्किन लागि है उहिले एक वर्ष दुई वर्ष तिन वर्ष गर्दै दिन बित्दै गए चार हुँदै पाँच वर्ष कि भई है ओहो उमेर बढ्दै जाँदा अब लगाउने लुगा फाटो नुहाँदा लगाउने लुगा फाटो नहुँदा तागेरा निङ्वा फुमालाई मनमनै सम्झन थाले है ए उहिले तागेरा निङ्वा फुमाको वासस्थान घस्री पस्री पुगेर तब हे मेरी सहतारी हे बज्जै पहरने वस्त्र ओढ्ने बर्को मेरो त छैनन् नि भन्दै बिन्ती बिसाई है ए तब तागेरा निङ्वा फुमाले तानको धनी आदिमाता त तान फिजाएर फिजाएका ठाडा र तेर्सा धागोहरू केलाउँदै खुट्टा बिस्तार चलाउँदै तान बुन्दै बसेकी थिइन् हात बिस्तार चलाउँदै तान बुन्दै बसेकी थिइन् ए अब माता निङ्वा फुमाले मुजिङ्ना खेङनामालाई खुट्टाले चाल दिने तान बुन्न सिकाइन् हातले छाम्दै धागो केलाउन सिकाइन् उहिले यसरी लुगा बुनेर गुन्युङ बुनेर लगाई है अब बर्को पनि बुनेर ओढी है मुजिङ्ना खियाउना आफ्नो लोकमा फर्की है ए अब ठिट लाग्दी टुहुरी झैँ बाँचेकी त्यो उमेर छ वर्ष नागेर सात आठ गर्दै नौ वर्ष पुगी अङ्ग प्रत्यङ्ग बढ्दै आए ओहो दस नागेर एघार वर्ष कि पनि भई बैँस कुर्कुरे उसको चञ्चल हुँदै गई उहिले आमा बाबु नभएकी त्यो माइतीहरू नभएकी त्यो दिदी बहिनी नभएकी त्यो ए मुजिङ्ना खियङनामा अब किशोरी पनि भई शरीरका अङ्ग प्रत्यङ्गहरू पनि बढेर आए स्तनहरू पुष्ट हुँदै आए अहो भोक पनि लाग्न थाल्यो तिर्खा पनि लाग्न थाल्यो अब तन्नेरी कुनै बिना त जोडी कुनै बिना त म सुहाउँदिलो हुन्न है जीवनको सार के भन्दै तन्देरीको खोजीमा लागि है ए मुजिङ्ना खेवङ्ना त अहो तन्देरीको तृष्णाले आकुल व्याकुल भए नि यसरी तन्देरी कहाँ छन् भन्दै उत्तर दिशा भोटतिर छोप्दै गई अहो तन्नेरी कोही थिएनन् है फेरि दक्षिण औल मधेस भारततिर दौडिँदै गई अहो तन्नेरी कोही थिएनन् है अब भोक र तिर्खा मात्र जाग्दै आउँछ नि कठै अब यहाँनिर चाहिँ मुजिङ्ना खेउनलाई प्रथम मानव भनिन्छ तर यहाँ चाहिँ अब कहाँबाट चाहिँ यो भोट र चिनको र यो तराईको अथवा साउथको चाहिँ कन्सेप्ट आयो होइन यो चाहिँ अलिकति इन्ट्रेस्टिङ कुरो छ यो यहीँ मात्रै आएको होइन हाम्रो धेरै मुन्दुमहरूमा यो सुशोभन लालवनको मुन्दुमहरू कुरा गर्दाखेरि पनि यो आउँछ त्यसरी यो हाम्रो मुन्दुम बनाउने क्रममा हाम्रो येवा तेलेले तेन्छामुखको एउटा ठुलो कन्ट्रिब्युसन छ र यो उहाँ भनेको चाहिँ को हो उहाँ
चाहिँ कहिले चाहिँ हाम्रो इतिहासमा उहाँ कहिले हुनुहुन्थ्यो, होइन कुन सेन्चुरीको हुनुहुन्थ्यो, अथवा कसरी उहाँले बनाउनु भयो, यो येबाको बारेमा पनि अध्ययन गर्नु अति आवश्यक देखेको छु। ए उहिले तन्नेरी कोही छन् कि भनेर दुःख कष्ट नमानी पूर्व दिशा दौडिँदै गई, पश्चिम दिशा दौडिँदै गई है, तर तन्नेरी कहीँ भेटिएनन् है। ओहो देहमा कम्प र ताप मात्रै चढ्छ, मुजिङ ख्याङनामा को त कठै भोक र तिर्खा मात्र बढ्छ। ओहो म त मुजिङ ख्याङना हुँ, तरुणी छु सुन्दरी छु भन्दै गीत मधुर गाउँदै डुल्दै खेल्दै तन्नेरी कोही छन् कि भन्दै खोज्दै नाच्दै खेल्दै अब स्थलहरूमा दौडिँदै पुगी है, तर तन्नेरी कोही थिएनन् कठै। अब फर्केर त्यहाँबाट पूर्वको नामगेनलुङ घमाई लोर पहाडमा पुगी त्यहाँ नामगेन सिंहको फराकिलो ठाउँमा हाँगामा बसेर सुस्ताउन थाली है। मुजिङ नख्याउन ए ओहो मनमा विरक्त र व्याकुल भए आउँदा सुशैलीका भाषामा कोही तन्देरी छौ कि भन्दै गीत गाउँदै सुशेल्दा ठुलो लामो हाँगाको कापमा सुस्ताउँदै बसेकी बेलामा उहिले तागेर निङ्गाफुमाले उसलाई तन्देरीको प्यास लागेछ भनेर त्यसरी लागेछ भनेर विस्तार त्यहाँ आएर बतास चाहिँ बहँदै उभिएर पुरुषको रूप पतिको रूप लिएका सुदुगेहन मुहाङ वायु बतासको स्वरूप पठाए है। तपाईँ यहाँ हेर्नुहोस्, हाम्रो धेरै फेदाङमा येबा यमा साम्बा साम्माहरूले भनेको मन्दममा यो सुदुगेन लेमुहाङ भनेको चाहिँ स्वाङ फेवा नै हो। उहाँ चाहिँ जब चाहिँ त्यो याङ सेम्बा भएपछि होइन छुट्टिएर गइसकेपछि चाहिँ उनी चाहिँ सुदुगेन लेमुहाङ बन्छन् भनेर चाहिँ मुन्दुम्बीहरूको क्लेम भए पनि यहाँनिर आएर चाहिँ यसले यो नोसनलाई यो थ्योरीलाई यो फिलोसफीलाई चाहिँ के त च्यालेन्ज गरेको छ, यहाँ चाहिँ कम्प्लिकेसन ल्याएको छ। त्यसले गर्दाखेरि पनि तपाईँ हामीले यो पार्टमा पनि हेर्नु र स्टडी गर्नु र सबै हामी यो मुन्दुम्बीहरू फेदाङमा येबा यमा साम्बा साम्मा तुतु तुम्याङहरू एक भएर यसलाई पनि हामीले खुट्याउनुपर्छ, यसलाई पनि सल्भ हुनुपर्छ भन्ने मेरो चाहिँ हार्दिक अनुरोध छ तपाईँहरूलाई। ए अब सिरेटो सरर चलेर शब्द गर्दै मुजिङ्गा ख्याङनामालाई वायु बतासले जिस्कायो नि। ओहो अपलप नजरहरू तिनमा जुधे, तिनका जीवन र फूल मिलेर एउटै भए। उहिले मुजिङ्गा ख्याङनामाको प्यास यसरी मेटियो, देह शीतल भयो। अब देवता सत्यले गर्दा सृष्टिको विस्तार र निरन्तरताको क्रममा अब यो चाहिँ येबा त्यसले तेन्छा मुखले पहिले भन्नुभएको हो भनेर चाहिँ यहाँ भनिएको छ है। ए अहो गर्भस्थलमा सृष्टिको सागर तलमा अब गर्भ रहन गयो, उहिले कसो गर्ने हो के गर्ने हो, मुजिङ्गा ख्याङनामाको बुद्धि विवेक नै हरायो। अब गर्भभित्रको त्यो बीजारोपण एक दुई तिन महिना गर्दै चार महिनाको भयो, अनि यसरी पाँच महिना पुग्दा त्यस प्राण पनि पस्यो है। ए अब छ महिना गर्दै सात महिना पुग्यो, पेट भित्र गर्भले हलचल गर्न पनि थाल्यो, अमिलो गुलियो खाउँ खाउँ लाग्यो, अमिलो खाइ है गुलियो खाइ है। आठौँ महिना पुग्दा त माटो खाउँ खाउँ लाग्यो नि, भुइँको माटो कोट्याउँदै खाइ है। यसरी गर्भमा बच्चा बढ्दै जाँदा अबोध त्यो मुजिङ्गा ख्याङनामाले त देव देवता रिसाए भनेर झन बुद्धि विवेक नै हरायो है। ए अब यसरी नवौँ महिना पुग्दा प्रसव पीडाले उहिले झर्को लाग्ने, रिस मात्रै उठ्ने जहिले पनि है। अब दस महिना पुग्दा महिना पुरा हुँदा त मुजिङ्गा ख्याङनामा त प्रसव पीडाले छटपटाइएर ओहो डडेलो दुख्यो, कटकटी खाँदा कम्मर कटकटी दुखेर आउँदा के गर्ने कसो गर्ने भन्दै होस हराएर छटपटिँदा
ए प्रस वेदनाले छटपटिएर यताउता सबैतिर सहायताको लागि आँखा डुलाउँदै ओहो जाँतो समात्दै घिसेन्दै गई, लिस्नु समातेर झुन्डिँदै गई, उहिले वेदको नाम्लो बाँधिएर घुँडा टेकेर बाङ्गो परेर लिस्नुमा झुन्डिएर बसी ओहो अनन्त प्रस पीडाबाट मुक्त भई अन्तत शिशुलाई जन्म दिई है। अब तपाईँ यहाँ हेर्नुहोस् होइन, प्रथम मानव भनेर चाहिँ हामी मुजिङ्ना खियानालाई भनिन्छ होइन, तर हामी नै आज भोलिको नभौँ तर अहिले पनि धेरै याक्थुङ लाजेहरूमा भएको पाङ्भेहरूमा गाउँ गाउँहरूमा त्यही ढिक छ, त्यही जाँतो छ होइन, अब त्यही नाम्लोको कुरा गरिएको छ, लिस्नुको कुरा गरिएको छ होइन। त्यसले गर्दा कि यी कुराहरूले एउटा खालको चाहिँ सिभिलाइजेसन चाहिँ सुरु भएको चाहिँ देखाउँछ। अनि त्यस्तै चाहिँ यो हाम्रो चाहिँ के अरे सिनियोङलुङ र मुदेन जुन एउटा गाउँहरू चाहिँ भनिन्छ होइन, एउटा रिजनको कन्सेप्ट ल्याइन्छ, तिनीहरूले पनि हाम्रो मुन्दमलाई धेरै कम्प्लिकेट गरिदिन्छ। त्यसले गर्दाखेरि चाहिँ अब मुजिङ्ना खेउङलाई प्रथम मानव नै भन्ने हो भन्नु त होइन, तर यो प्रब्लमहरूलाई चाहिँ कसरी हामीले चाहिँ सल्भ गर्ने हो, यहाँ चाहिँ हामीले वैज्ञानिक र वैज्ञानिकताको साइन्टिफिक कुरा चाहिँ ल्याउने होइन होइन, तर एउटा जुन मैले पहिलेदेखि भन्दै आएको छु यो अर्डरहरूलाई चाहिँ हामीले राम्रोसँग सिस्टमेटाइज गर्नुको लागि मिलाउनुको लागि तपाईँ हामीले धेरै चाहिँ कसरत गर्नुपर्छ। अब कतिपय अब दाजुभाइ दिदीबहिनीहरू जुन हाम्रो युट्युब च्यानल हेर्दै बस्नुभएको छ होला, तपाईँहरूले चाहिँ यो माधवहरूको सृष्टिको बारेमा अथवा ह्युमन सिभिलाइजेसनको बारेमा कसरी डेभलपमेन्ट भयो भन्ने कुराहरू तपाईँले पढ्नुभएको छैन भने सायद मारुहाङले के बोल्दैछ भनेर भन्नुहुन्छ होला, तर तपाईँले यदि थाहा छ भने चाहिँ यहाँ यिनेर आएर होइन मानवको सृजना भयो, त्यहाँदेखि एकदम लामो ड्युरेसनमा चाहिँ उनीहरू चाहिँ के त आगोहरू पताउँदै लाए, गुफाहरू चाहिँ अब उघर्दै गए, अब त्यस्तै खालको अब फार्मिङको कन्सेप्टहरू आए, तर यहीँ मुन्दुममा चाहिँ के त सबै कन्सेप्टहरू यहाँ छन्। त्यसले गर्दाखेरि यो त लामो एउटा ह्युमन सिभिलाइजेसनलाई चाहिँ हाम्रो यो तेलेलले तेन्सामुक येबाले चाहिँ खुम्च्याएर ठ्याक्कै यतातिर यसरी जोडिदिनु भएको छ, या यो पछि मुन्दुम भन्नै जाने क्रममा मुन्दुमलाई एक जेनेरेसनदेखि अर्को जेनेरेसनमा ट्रान्समिट गर्दै जाँदाखेरि चाहिँ यो यो जुन ओरल टेक्स्ट भन्ने होइन तपाईँको चाहिँ प्रेजेन्ट गर्ने त्यसलाई चाहिँ होइन अर्को जेनेरेसनमा लाने क्रममा चाहिँ प्रब्लम आएको पनि हुनसक्छ। प्रब्लम चाहिँ पक्कै आएको हो तर कसरी आएको छ यो कुरा चाहिँ तपाईँ हामीले पत्ता लगाएर चाहिँ के त हामीले यसलाई चाहिँ एउटा निचोडमा चाहिँ पुग्न हामी पर्छ भन्ने चाहिँ मेरो एउटा मान्यता हो। ए अहो यसरी छोरा जुन र घाम झैँ राम्रो लाखेम याङबा नामखेम याङबा भनेर सुसुबेन लालाबेन भनेर नाम त्यसको राखिदिए है। ए उहिले मुजिङ्ना खियङनामा त के कसो गर्ने हो बुद्धि हराए झैँ भई बाबु नभएको यो देव विग्रह भई जन्मेको हो कि निङ्गफुमा कहाँ बिन्ती बिसाउन पुगी है। किनभने सुसुबेन लालाबेनको बाउ को भन्ने थाहा छैन नि होइन। ए उहिले के भएको हो यस्तो मैले जन्म दिएको बालक ओहो हातले मैले बोकेको पाखुरी मैले खेलाएको त शरीर र उसको झन घट्दै पो जान्छ, मैले जन्म दिएको बालक बोकेर नै उभो आएँ नि भन्दै बिन्ती बिसाई है। म चाहिँ के अरे उता धागरानी आफू मलाई बिन्ती बिसाउनुहुन्छ। ए निङ्गा फुमाले भने हे मुजिङ्ना खियोङ्ना तँ त खुट्टाको बुढी आउँला जति पनि बुद्धि नभए कि हात कि आउँला भाँचेर गन्न पनि नजान्ने भरे मेरो खुट्टाका आउँलाहरू सिरानी लगाएर सुत्नु र सपनामा पहिचान दिनेछु भरे निङ्गा फुमाको मिठो सन्देश पाएर मुजिङ्ना खियोङ्नामा उहिले मिठो निन्द्रामा परि है। ए अब उज्यालो खस्दै लाग्दा उसले सपना पाई ओहो उसको छोरा त वायु बतासको सन्तान रहेछ सुसाबेन लालाबेन त्यसको नाम भएछ। ए अब छोराको कोक्रो त ठुलो ढुङ्गामा परेको खोपिल्टो र थाङ्ना भोगटे त
सरोका पातहरू भएछन् है, ए उहिले हुर्कन र बढ्न थालेछ नि। अब यहाँ हेर्नुहोस् है, अब होइन कसरी चाहिँ उसलाई कोक्रो बनाइन्छ अनि कस्तो खालको लुगा चाहिँ दिइन्छ भन्ने कुरा चाहिँ यसरी यहाँ भनिन्छ। अब एकछिनमा भरे चाहिँ के त हाम्रो सुसुबेन लाला बेन चाहिँ अरू केटीहरूसँग भेट हुँदाखेरिको अर्कै खालको कथा चाहिँ यहाँ दिएको हुन्छ। ए उहिले उसकै श्वास प्रश्वासले जन्म पाएको माथिको वायुको सन्तति, तलको वायुको सन्तति सुसुबेन लालाबेनका लागि न्वारण गरेर कोक्रो दिइनी पछि परन्तुमा सूर्यको रूप लिएको, चन्द्रमाको रूप लिएको मानिस बिचमा सन्तानको जन्म हुँदा न्वारण गर्ने र कोक्रो दिने चलन चलेर आयो है। एकदम के यो बच्चाहरू कसरी हुर्काउनु पर्छ होइन, कसरी राम्रो हुन्छ भन्ने कुरा चाहिँ हाम्रो मुन्दुमले यति राम्रो भनेको छ होइन। त्यो चाहिँ अब वेस्टर्न कल्चरमा चाहिँ अब धेरै एजुकेट गरिन्छ, तर यो चाहिँ अहिलेको यो एकाडेमिक कल्चर चाहिँ डेभलप भइसकेपछि होइन होइन कुनै चाहिँ अब बच्चा पाउने हो भने उसलाई चाहिँ अब लगेर चाहिँ कसरी प्यारेन्टिङ गर्ने भन्ने कुरा सिकाइन्छ। हाम्रो चाहिँ यो मुन्दुममै नै सबै कुराहरू छ, त्यसले गर्दा पनि हामी मुन्दुम चाहिँ अनिवार्य रूपमा याक्तुङहरूले इन्क्लुडिङ नन याक्तुङहरूले सुन्नु पर्दछ, जान्नु पर्दछ र त्यसलाई इन्टरप्रेट गर्नुपर्छ, एनालाइज गर्न सक्नु पर्दछ जस्तो मलाई लाग्दछ। ए अब भावुक उज्यालो बेलामा उसका आँखाहरू उग्रेर सपनाले उहिले, त्यसपछि गाई र भैँसीहरू फर्केर गोठमा आए झैँ आफ्नो बास पुगी, अब बेतका लहराहरू ल्याई चिसो र पहरा तिर गराएर सरोका पातहरू खोजेर ल्याई र थाङ्ना भोगोटा बनाई र यसरी कोक्रो तयार पारी। अब पहिलेको कथा हो होइन, पछि चाहिँ हाम्रो अघि म अघिदेखि भन्दैछु यो येबा तेलेले तेन्छा मुखले चाहिँ इन्टरप्रेट गर्दै जानुभएको छ र पछिको कुराहरूसँग चाहिँ के त उहाँले कम्पेयर कन्ट्रास्ट पनि गर्दै हुनुहुन्छ। ए अब हातमा खेलाउँदा खेलाउँदा जिउ घटेर गएको बालक त कोक्रोमा हल्लाएपछि त ओहो अब फेरिँदै गयो बढ्दै आयो, अब बिस्तार जब 3 वर्षको भयो आमालाई लगाउने वस्त्रहरू माग्यो, ओहो मोजिङ्गा ख्याउनामाले धागोहरू काटेर हातले खेलाउँदै खुट्टाले चलाउँदै तान बुनेर तयार गरेर वस्त्र र शिरमा टोपी पनि दिए, किनभने के अरे मुजिङ्गा ख्याउनालाई चाहिँ पहिले नै तागेरानीमा फुमाले तान बुन्न सिकाएको हुन्छ नि त होइन, उता लगेर अनि त्यही त्यही कुरा चाहिँ यहाँ एकदम राम्ररी मिलेको छ है यसमा। ए अब त्यो सुसुबेन लालाबेन जब पुग्यो 4 वर्ष जान पनि थाल्यो है खेल्न सिकार, त्यस प्रथम सिकारी त फित्काउली र गुलेली लिएर भ्यागुताका बच्चाहरू, छेपाराका बच्चाहरू र भाले मुङ्ग्रोहरूको शिकार गर्दै हान्दै मारि हिँड्न थाल्यो है। ए मेरी आमा यी खानु हुने हुन् कि नहुने हुन् कि भन्दै सोधनी गर्न थाल्यो है उहिले, हे मेरो छोरा, हे सुसुबेन लालाबेन, यी त घिनलाग्दा शिकारहरू हुन्, खानु नहुने विषालु शिकारहरू हुन् है, अब बगाई लैजाओस् पानीले भनेर भन्दै पश्चिम दिशातिर फ्याँकिदियो है, अब बढ्दै जाँदा उमेर 10 पुगे 10 वर्षको पुग्दा त ए अब त्यो जन्तुको शिकार गर्ने शिकारी, त्यो त पन्छीको शिकार गर्ने शिकारी 5 वर्षको हुँदा त उनले धनु र काँड बनायो है, डुल्न र खेल्न जान यसरी थाल्यो है उहिले, आठ तला 9 तला माथि अग्लो रुखमाथि बसेका काला र सेता जुरेली चरीहरूलाई ताकेर प्रहार गरी मारेर घरमा ल्याएर आमालाई खान नखाने कस्तो मासु हो भनेर सोधनी गर्यो है। सबै कुरा चाहिँ हाम्रो त्यसले गर्दाखेरि हाम्रो याक्तुङ कल्चरलाई चाहिँ हामी के भन्छौँ भने म्याट्रिकल कल्चर भन्छौँ। सबै कुराहरू एजुकेसन चाहिँ के त हामी आमाहरूबाट अथवा छोरी मान्छेहरूबाट नै दिने गर्छन् र त्यो कुराहरू अझै पनि धेरै नै प्रचलनमा छ, अथवा हाम्रो परिवारमा चाहिँ छोरी मान्छेको मोर के हुन्छ भने मेन्टरसिप हुन्छ, कन्ट्रोल नभनौँ त्यसलाई मेन्टरसिप हुन्छ।
ए मुजिङना खियोङ नामाले ओहो यो त प्रहार गरेर मार्ने चरी होइन नि भन्दै सुसुबेन लालाबेनलाई बताए है ओहो लहरे बसेका सेता र काला जोडी जुरेली चराहरू एउटालाई मारेछौ अब मनुष्य बीचमा पनि भविष्यमा जोडी छुट्टिनुपर्ने दम्पतिहरू बिछोड हुनुपर्ने भयो है अधर्म हुने भयो पाप हुने भयो है भन्दै सन्देश दिए राखी है अनि आमाले चाहिँ कसरी यहाँ मेन्टोर चाहिँ गरिराखेको भन्ने चाहिँ यहाँ देखिन्छ ए अहो 10 वर्षको उमेर पुग्दा किशोर हुँदा माथि भोट चिनतिर तल औल मधेसतिर शिकार जान्छु भनी सिकारी त्यो सुसुबेन लालाबेनले आमालाई बिन्ती बिसायो है अब हे मेरो छोरा धनुषकार नभई त भन्दै नभई त भन्दै शिकार कसरी गर्ने सरजाम नभई त यसरी सम्झाइ है आमाले कति राम्रो एजुकेसन दिइराखेको हुन्छ ए उहिले मलबाँस ल्यायो गुलेली बाँस ल्यायो र धनुका लागि भाटा बनायो बिचको सापचिरी सापचङ गाउँबाट बेतको लहरा ल्याएर ताँदो बनायो धनुष चढायो अब फेरि सापचङ गाउँबाट काँड र काँड राख्ने छोक्रो ल्यायो उत्तर दिशा भोरचिनतिर गयो अग्ला हिमालचुली गयो र ए उहिले नौरङ्गे डाँफीहरूलाई मागेर भिक पनि ल्यायो अब हे मेरी आमा शिकार जाँदा अब त तानाबाना सबै पुग्यो कि यसरी सोध्यो है तब हे मेरो छोरा साथमा कुकुर नभई त शिकार गर्ने सहन बहान पुरा हुँदैन नि यसरी मुजिङ्ना खेउनामाले उत्तर दिए है यहाँ चाहिँ चराहरूलाई चाहिँ उत्तरतिर गएर अथवा चाहिँ विभिन्न ठाउँमा गएर चाहिँ यो बिक मागेको विभिन्न कुराहरू मागेको भन्ने छ नि यो चाहिँ पछि गएर चाहिँ यो साकफेराले उसको छोरा त्यो नामसामीलाई पनि ट्रेनिङ दिँदाखेरि यस्तै खालको कुराहरू नै हुन्छ क्या त्यसले गर्दाखेरि हाम्रो मुन्दुममा धेरै कुराहरू यस्तै खालको कुराहरू चाहिँ रिपिट हुन्छ ए अब सुसुबेन लालाबेनले डाँडा काँडामाथि सुसेल्दै सुसेली चालले उहिले परा ताङ्ना किरी ताङ्ना र मायुक ताङ्ना त्यसरी नै केबा ताङ्ना र ताकेन ताङ्नाहरूलाई ढाक्यो अब शिकार जाँदा वनमा सहन बाहन अब पुग्यो कि शिकार मलाई अब सुहायो कि भनेर आमालाई सोध्यो है होइन कति धेरै इम्पोर्टेन्स हुँदो रहेछ आमाको अथवा छोरी मान्छेको याक्थुङ समाजमा ए अब मुजिङ्ना खेउनाले आफ्नो छोरालाई ओहो कति सुहायो सहन र बाहन पुग्यो है भन्दै बताए है उहिले हे मेरी राम्री कल्याणमयी माता वनमा शिकारमा जान्छु है भन्दै सुसुबेन लालाबेनले बिन्ती बिसायो नि अहो तेरो बाबु पनि छैनन् तेरा दाजुभाइ पनि छैनन् वनमा शिकार एक्लै जानु त हुन्न नि भनेर चाहिँ आमाले कसरी वार्निङ दिनुहुन्छ होइन ए आमाले दयावतीले कुरा सम्झाउँदा पनि उहिले त्यो प्रथम शिकारी त वनमा शिकार जान्थ्यो है ए अब पन्छीहरू लखेट्दै लखेट्दै पन्छीको शिकारी जन्तुहरू लखेट्दै लखेट्दै जन्तुको शिकारी परा तङ्न किरी तङ्नासँग केबा तङ्न र टेके तङ्नासँग मायुक तङ्नाहरूलाई साथ लिएर ओहो हट हट गर्दै सुई सुई गर्दै खेद्दै खेद्दै तिनीहरू जान्थे है भनेपछि सिकारीको कन्सेप्ट होइन ए उहिले मुजिङ्ना खेउनामाले सुसुबेन लालाबेनलाई माथि थोसो लुङमा फियोङ लुङमा र तल योसो लुङमा मुकुम लुङमा त चेलीहरू हुन् है शिकार बाँध जाँदा यति मनमा याद राख है अब यहाँ चाहिँ अब कम्प्लिकेसन हुन्छ अब कसरी चाहिँ तिनीहरू चेली भए कोबाट तिनीहरू आए यो कुरा चाहिँ हाम्रो चन्द्रकुमार शर्माज्यूकोमा छ तर चन्द्रकुमार शर्माज्यूले चाहिँ सँगसँगै पर चाहिँ अब पाँचजना दिदीबहिनीहरूको चाहिँ जन्म देखाउनुहुन्छ होइन त्यसले झन्सार कम्प्लिकेट गर्छ तर यहाँ पनि यो कम्प्लिकेसन आउँछ क्या होइन अब त्यो थोसुलुङमा र योसुमलुङमा चाहिँ चेलीहरू नै भनेर चाहिँ भन्नुहुन्छ अब यो भन्ने चाहिँ को त भनेपछि त्यसले तेन्छामुख येबा हो होइन उहाँ चाहिँ यो कुरा चाहिँ न्यारेट गर्दै हुनुहुन्छ र उहाँले न्यारेट गरेको यो मुन्दुमलाई पछि गएर मुन्दुम साबा मुन्दुम सामाहरूले नबुझ्दाखेरि हाम्रोमा कम्प्लिकेसन आएको छ कि
या तपाईँहरू यो मुन्दुम जान्नेहरूले पनि यो कुरालाई अलिकति डिपर लेभलमा सोचेर अनि सबैलाई कम्पेयर र कन्ट्रास्ट गरेर तपाईँहरूले हामीलाई अथवा सम्पूर्ण याक्थुङहरूलाई चाहिँ एक किसिमको चाहिँ एउटा आफ्नो थट्स आफ्नो आइडियाहरू प्रेजेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी कुरा भनिराखी है उहिले त्यो प्रथम सिकारी त सुसुबेन लालाबेन त वनमा सिकार हिँड्यो है ए उहिले सुसुबेन लालाबेन त डाँडा काँडा नाग्दै कुहिरो र हुसो लागेको ठाउँहरू छिचोल्दै मृगका पाइलाहरू पछ्याउँदै कुकुरहरू अघि लाएर घो पछ्याउँदै बढ्यो है अब डाँडाहरू काँडा डाँडाहरू आठ डाँडाहरू काट्दै डाँडाहरू खोलाहरू नाग्दै दुवाली फर्काउँदै सिकार खेल्दै उकालो लागे है थोसोलुङमा फियामलुङमा भएकोमा पुगे है ए अहो थोसोलुङमा फियामलुङमा त तान बुन्दै बसेकी थिए खुट्टाले चाल गर्दै तान बुन्दै थिए हातले केलाउँदै तान बुन्दै थिए एउटा मृग कुदेर आइपुग्यो तानको मुनि छिर्दा त्यस मृगले आफ्नो तिखो सिङले तान चुडाइदियो धागाहरू चुडाइदियो तानका धागाहरू त्यो मृग पनि लटपटिएर बेरियो तानका धागाहरूमा त्यो मृग पनि लटपटिएर बेरियो। अब यहाँ त तान बुन्ने चाहिँ सिभिलाइजेसन यहाँ देखाउँछ होइन त्यसले गर्दा यी मान्छेहरू पनि कहाँबाट आए र तान बुन्ने सिभिलाइजेसनहरू पनि त्यहाँ सुरु भइसकेको छ भनेर चाहिँ यो फर्स्ट जेनेरेसनमा देखिन्छ होइन अनि तल्लो जेनेरेसनमा चाहिँ अब फेरि चाहिँ त्यो कुराहरू कतिपय कुराहरू थिएनन् भनेर चाहिँ भनिन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी धेरै चाहिँ अलिकति थटफुल भएर चाहिँ मुन्दुमहरू प्रचार प्रसार र डकुमेन्टेसन हुनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। ए अब त्यो मृगलाई त तिखो थोलीले रोपेर मारी र आफ्ना गुन्युले घमलङ्ग छोपेर राखी है होइन अब त्यहाँ चाहिँ अब हामीले चाहिँ सुसुबेन लालालाई प्रथम सिकारी भनेर भन्छौँ तर उतातिर चाहिँ इभन कि आफूसँग भएको नर्मल हतियारले पनि होइन त्यो अब मृगलाई मारेर एउटा सिकारीपनको एउटा गेम चाहिँ एउटा एक्ट चाहिँ त्यहाँ चाहिँ के त देखिन्छ क्या। त्यसले गर्दाखेरि त्यहाँ पनि अलिकति कम्प्लिकेसन हो कि जस्तो मलाई लाग्छ होइन। फेरि तान फिजाई धागाहरू समेटी र तान बुन्न थालिने अब पछ्याउँदै आउने कुकुरहरूलाई पनि खानेकुरो दिएर थुन्चेले छोपी राखी है ए अब अन्त्यमा सुसुबेन लालाबेन पनि पछ्याउँदै माथि आइपुग्यो है खुट्टा चलाउँदै हात चलाउँदै तान बुनी बसे कि ओहो मस्त तरुणीलाई देख्यो है तरुणीलाई देखेर लाज मानेर अम्लिसोको झ्याङमा छे लिएर उभियो है अब उनकी चाकर्नी यताउता नजर लगाउँदा यो तन्नेरी मान्छेलाई झ्वास देखिने ए अब यो थोसोलुङमा फियामलुङमा पर त्यो अम्लिसोको धारीको भएको त्यो अम्लिसोको घारीको भएको ठाउँमा अम्लिसोको झ्याङ पछाडि छेलिएर तन्नेरी मान्छे लुकेर उभिएको पो छ है ओहो थोसोलुङमा फियामलुङमाले आँखा घुमाउँदा अम्लिसोको झ्याङमा छेलेर उभिएको साँच्चै एउटा तन्नेरी मान्छे देखि है अब हे काम गर्ने तुसङ लिन हे काम गर्ने तुसङ लिन त्यो सुन्दर तन्नेरीलाई बोलाइ हेर्न त ए हाम्रो दुई सेउलाहरूले छोपेको घर बडार कुडार गर है तातो पानी तता है जाड पानी तातो बना है यसरी काम अराई अब थोसुङलुङमा फियामलुङमाले को हौ के हौ भनी सोधनी गर्दा म सिकारी जेठो सुसुबेन लालेभन हुँ भनेर भन्यो अरे। अब यहाँ हेर्नुहोस् है यहाँ आगो तपाईँको जुन छ नि सेउलाको घर होइन अनि त्यहाँदेखि त्यति नै बेला यो बडार कुडार गर्ने घरहरूको वरिपरि सरसफाइ गर्ने तातो पानी होइन तताउने जाड पानी बनाउने त्यो कन्सेप्ट चाहिँ अब के त यहीँ नै आइसक्यो क्या। त्यसले गर्दाखेरि यो पनि एउटा कम्प्लिकेसन त हुन त मैले यसको बारेमा एक दुईजना हाम्रा मुन्दुमविदहरूबाट मैले सुनिसकेको छु तर यो तपाईँहरूबाट पनि मलाई चाहिँ सुन्न र तपाईँको कमेन्ट चाहिँ हेर्न चाहिँ अलिकति उत्सुक छु यो किन यसरी चाहिँ हुँदैछ त आगो यहीँ आयो होइन तर चाहिँ तल यो तपाईँ सुसुबेन लालाबेन भयो होइन यहीँ नै आगो देखिन्छ यहीँ नै घर देखिन्छ होइन
अनि सुसुपेन लालबेनको छोरा तल सुवाङफेबाट लाहादाङमा हुन्छ र त्यहाँको मुनि चाहिँ के हुन्छ भने त्यो सावा यताङ छ नि, सावा यताङको पालामा चाहिँ आगो थिएन भनेर भनिन्छ होइन। त्यसले गर्दाखेरि के त मुन्धुममा चाहिँ अलिकति कम्प्लिकेसन छ। अब यसलाई चाहिँ एड्रेस गर्ने तरिकाहरू छन्, मैले पनि केही तरिकाहरू देखेको छु होइन, तर यो एकजनाले देखेर हुँदैन र सबैले हाम्रो के खालको विचार आउँछ त्यो तपाईँ हामीले चाहिँ के त यो हेर्नु पर्ने हुन्छ। ए सुन्दरी तरुणी घाम झुल्किने दिशाबाट धेरै डाँडा काँडा नागेर खेल्दै खेल्दै घाम अस्ताउने दिशाबाट डुल्दै डुल्दै धनुकाँड बोकेर शिकार गई हिँड्दैछु, यता माथि हिमाल भोट चिनतिर खेल्दै डुल्दैछु, यसरी मिठो बोली वचनमा उत्तर दियो है। भनेपछि अब यसको आधारमा चाहिँ के हुन्छ भने यो छोरी मान्छे चाहिँ यता माथि टिबेटतिरको हो कि यो चिनतिरको हो कि भन्ने खालको कन्सेप्ट चाहिँ आउँछ होइन, अथवा नर्थ बेलको त्यो मूलको मान्छेहरू चाहिँ हो कि भन्ने चाहिँ एक किसिमको कन्सेप्ट चाहिँ आउँछ। अब हे सुन्दर तन्देरी के खोज्दै हेर्दैछौ यसरी बोली वचनले कोट्याउँदा त, अब हे थोसुमलुङमा फियामलुङमा मैले खेद्दै ल्याएको मृग, ओहो त्यो मृग कता अलग भयो कता, मेरो कुकुरहरू पनि कता हराए है, के त्यो मृग र मेरो कुकुरहरू देख्यो कि। यसरी सुसुबेन लालाबेनले त्यो जेठो सिकारीले बिन्ती बिसायो है। ए अब थोसुलुङमा फियोमलुङमाले कुरा लुकाउँदै ढाँटी, मैले त मृग पनि देखिनँ कुकुर पनि देखिनँ है, अघि गुन्युले राम्ररी छोपेकी थिए है, अब सुसुबेन लालाबेनले राम्ररी गमेर हेर्यो, ओहो मृगको पाइला त तान बोन्ने ठाउँ मुनि पुगेर हराएको थियो है। ए अब झन गमेर विचार गर्दै हेर्दा त कुकुरका पाइलाहरू पनि तान बुन्ने बस्ने ठाउँसम्म पुगेको देखेर अब जेठो सिकारीले पनि कुकुरहरूलाई इसाराले डाक्यो है, ओहो इसाराको चालले डाक्दा त थुन्चेभित्रबाट छोपेको ठाउँबाट भुक्दै भुक्दै कुकुरहरू पनि निस्के है। ए अब हे थोसुमलुङमा फियामलुङमा मेरो कुकुरहरू तिमीले लुकायौ किन मलाई पनि ढाँट्यौ भन्दा, हे प्रथम सिकारी सुसुबेन लालाबेन अघि फिजाएको तान चुरी दिएकोले थोलीले रोपेर त्रिमृगलाई मारेर गुन्युले पो छोपेर राखेको छु है। ए अघि कुकुरमाथि पछि पछि डौडँदै आउँदा भुक्दै आउँदा थुन्चेले छोपिराखे है, यसरी उत्तर दिई, अब हे प्रथम सिकारी सिकारको पछि पछि बन बन हिँडी हिँड्दा डाँडा काँडाहरू नाग्दा गल्यो होला थाक्यो होला सास बिसाउन थकाइ मार्न, हाम्रो सेउडीले छोपेको छाप्रोमा बास बसन यसरी पहिलो भेट भएको बिन्ती गरी है। ए अब थोसुमलुङमा फियोमलुङमाले तीको थोलीले रोपेर मारेको गुन्युले छोपेर राखेको त्यो मृगलाई फारफोर गरेर दाहिने देब्रेबाट मुटु कलेजो आन्द्राबुढी निकालेर सिखारी देवतालाई पनि चढाए है, तब मासुको परिकार पाकुन्जेल शान्ति शान्त बसे है। अब त्यहाँनिर फारफोर गरे भन्छ नि मृगलाई होइन, अब त्यहाँ चाहिँ तपाईँको कुनै पनि एक किसिमको हतियार युज गरेको चाहिँ त्यहाँ के त देखिन्छ, अनि त्यहाँ चाहिँ अब पाकुन्जेल भन्छ त्यहाँ आगोको देखिन्छ जुन अघि पनि मैले भनिसकेको छु। ए अब चाकर्नी सुसङ लिनाले तातो पेयहरू तयार भएको जाड पनि तयार भएको मासु पनि पाकेको र खेलो फाँडो पाकेको कुरा भनी है, ए उहिले तात्तातो जाड पानी ग्रहण गरे सबैले, अब साँझ पनि झमक्क भइहाल्यो त्यौसोलाको छाप्रोमा। ए अब सुसुबेन लालाबेन्द्र थोसुमलुङमा फियोङलुङमा अनि चाकर्नी सुसङ लिन आँखाले चल्न थाले हातले चल्न थाले जिस्किन थाले, रात धेर बितेपछि सुत्न गए है, ओहो खुट्टाले रमाएर चल्दै भ्यागुताहरू झैँ खप्टेर सुते, अब जोबनले जीवन तिनले धारण गरेर जोबनमा जोबन लिन गरेर जीवन फुलको बियाड राख्ने काम गरे है। ए उहिले थोसुलुङमा फियामलुङमाले गर्भवती भइनी महिना पुग्दा एउटा बालक जन्माइदिई त्यसलाई त सुछुरु सुहाङफेवा भनेर चौथो दिनमा नाम दिए है। फेरि चाकर्नी सुसङ लिनाले पनि गर्भधारण गरी महिना पुग्दा एउटा बालक जन्म दिई त्यसलाई त थोसुखेवा
साङदाङ खेवा नाम राखिदिए है। ए अब त्यो जेठो सिकारी सुसुबेन लालाबेन दुवाली फर्काउन र शिकार खेल्न हिँड्यो। पन्छी शिकार गर्दै जन्तुको शिकार गर्दै आनन्दले रनबन घुम्दै गयो है। डाँडाकाँडा नागेर मैदान र सागरतिर झर्यो है। आउलमा खोजतिर उहिले योसोलुङमा मुकुमलुङमा तान फिजाइ बुन्दै बसेको थिए है। एउटै खालको सिन छ क्या दुइटैमा होइन। यो चाहिँ यो हाम्रो ये बात फेदाङमाहरूले जुन मुन्दुम बनायो नि अल्छी लागेर चाहिँ उस्तै बनाएको हो कि यो पछि चाहिँ यो मुन्दुम बिर्सेर चाहिँ तल्लो दुइटै सेटिङ छ नि थोसुङलुङमा र योसुमलुङमाको होइन। त्यो सात छुट्टा छुट्टै थियो होला क्या तर बिर्सेर हो कि के उस्तै उस्तै बनाएको छ क्या। तर मुन्दुममा धेरै त्यस्तो हुन्छ। त्यस्तो नभएको भए राम्रो हुन्थ्यो कि। ए अब भागेर मृग दौडिँदै आइपुग्यो। ओहो योसुलुङमा मुकालुङ्गाले तिखो थोलीले रोपेर तत्काल त्यसको प्राण लिए है। गुन्युङले कमलङ्ग छोपेर लुकाइनी तब फेरि तान बुनी थाली है। ओहो पछ्याउँदै कुकुरहरू आइपुगे तिनलाई पनि खेलो फाँडो दिएर थुन्छेले छोपी राखी है होइन। एउटा खालको न्यारेटिभ। ए अब अन्त्यमा त्यो जेठो सिकारी पनि पछि पछि आइपुग्यो नि दाउराको थाक राखेको पछिल्तिर उभियो है। उहिले सन्मुख सुन्दरी तरुणी देख्यो है। अब तरुणीलाई देखेर शरमले त्यो त झोडीको पछाडि छेलिएर उभियो नि। ओहो त्यो योसुलुङमा मुकुमलुङमाले पनि तन्देरी युवक देखेर विनम्र शोधनी गरी है। ए अब हेर सुन्दर युवक झोडीको पछिल्तिर किन छेलिएर लुकेको छ हौ। यसरी विनम्र प्रश्न गरी है। अब त्यो सुसुबेन लालाबेन पनि मृग पछ्याउँदै आएको भन्दै उत्तर दियो। के तिमीले मृग देख्यौ मेरो कुकुरहरू देख्यौ। यसरी प्रश्न पनि राख्यौ है। ए अब थोलीले रोपेर मृग मारेको बताई थुन्चेले छोपेर कुकुरहरू पनि छोडिदिए है। अनि उहिले पन्छीको शिकार गर्दै जन्तुको शिकार गर्दै दुवाली फर्काउँदै आउँदा थाकेको सुसुबेन लालाबेनलाई स्याउलीले छोपेको घरमा विश्राम गर न है। यसरी उनले करजोडी बिन्ती गरिनी। ए अब मृगको शरीरलाई चिरफार गरे शिकारी देवतालाई रगत चढाए मन्छाए चाकर्नी तुसङ लिनाले तातो पेय र जाड पानीहरू बनाई मासु पनि पकाई है। उहिले तातातो जाँड खाँदै बसे है। अब आँखा जोधाउँदै बसे है। त्यो स्याउलाको छाप्रोमा मासु भात पाकुन्जेल रमाइलो गरेर बसे है। जे जसो भए पनि यो मुन्दुम चाहिँ जुन अघिदेखि म भन्दैछु यो तेलेलले तेन्छा मुखले चाहिँ सुरु गरेको भनेर चाहिँ यहाँ त्यो कथन छ। र यो चाहिँ मुन्दुम बनाउँदाखेरि यी कुराहरूको जाँडपानीहरूको चाहिँ कन्सेप्ट जस अब पाहुनालाई सत्कार गर्दा जुन हामी युज गर्छौँ चाहिँ त्यो खालको प्र्याक्टिस चाहिँ आइसकेको थियो कि भन्ने चाहिँ मलाई लाग्छ। किनभने एउटा सर्टन पिरियडमा चाहिँ यो मुन्दुमलाई डकुमेन्टेसन ओरली अथवा यो चाहिँ क्रिएसन गरियो नि होइन। त्यति बेला चाहिँ यो खालको कन्सेप्ट आयो होला जस्तो लाग्छ मलाई। ए अब सुसुबेन लालाबेन र थोसुङमा मुकुमलुङमा र चकर्नीहरू आँखाले चल्न जिस्किन थाले हातले चल्न जिस्किन थाले। रात धेर बितेपछि सुत्न गए है। ओहो खुट्टाले रमाएर चल्दै भ्यागोताहरू झैँ खपेर सुते। अब जोबनले जोबन धारणा गरेर जोबनले जोबन लिन गरेर जीवनको फुलको बिया राख्ने काम गरे है। अघिको जस्तै न्यारेटिभ। ए अब योसुलुङमा मुकुमलुङमाले महिना पुगेपछि एउटी छोरी पाई है। त्यहीँ त लालामा लाहादङ्ना हो भन्दै तिन दिनपछि नाम राखी दिए है। फेरि चाकर्नी तुसङ लिनाले पनि एउटा छोरालाई जन्म दिए है। त्यो त योसुखेवा लिदाङखेवा हो है। ए उहिले त्यो जेठो सिकारीले फेरि वनमा सिकार जान्छु भनेर योसुलुङमा मुकुमलुङमालाई सामल तुमल माग्यो है। उता चाकर्नी तुसङ लिनाले दिन्छे उही तिम्री प्यारी छे भन्दै उत्तर पो दिए है। अब म त चाकर्नी मात्रै हुँ केही जान्दिन नि यसो भन्दै उसले पनि सामल तुमल दिइन है। ए उहिले मुजिङ्ना खेउन आफ्नै आमासँग भेट्न भनेर कुकुरहरू साथ लिएर अब सुसुबेन लालाबेन त
थोसुङमा फियामयुङमा माथि पुग्यो है, उहिले सामल तुमल बनाई माग्यो नि, म त सामल तुमल जान्दिनँ, तिम्रै प्यारी चाकर्नी सुसङ लिनलाई भन त्यसैले दिन्छे, यसरी कुरोले घोची है। ए अब सुसङ लिन सामल तुमल बनाइदेऊ न त, यसरी भन्दा त ओहो म त चाकर्नी मात्र केही जान्दिनँ है भन्दै यसरी सामल तुमल दिइन है। अर्धाङ्गिनीहरूका बीच रिस र सौतेनी डाहाले गर्दा ओहो उहीले आँखी डाहेर ईर्ष्या मात्रै गरिरहे है। अब सामल तुमल बिना नै त्यो सुसुबेन लालाबेन त वनमा सिकार हिँड्यो है। कहिले चाहिँ उसको आमाकोमा जानुको लागि भन्छ, कहिले सिकार भनेर भन्छ। ए उहिले त्यो जेठो सिकारी त धनुकार बिरेर गुलेली बोकेर कुकहरू साथ लिएर मृगका पाइला पछ्याउँदै बढ्यो है। अब आठ डाँडाहरू नाग्यो, आठ खोलाहरू नाग्यो, उता जन्तुहरू उत्पन्न भएको ठाउँ, जन्तुहरूको अवस्थल, पन्छीहरू जन्म भएको ठाउँ, पन्छीको अवस्थल, माछाहरू उत्पन्न भएको ठाउँ, माछाको अवस्थल। ए पन्छीहरू पछ्याउँदै जाँदा माछा मार्दै जाँदा उत्तर दिशामा काम्बो सिंहमा कोपी यममामा पुग्दा भस्मे बारीमा पिँडाली देखियो, उखेलेर भोक भेट मेटायो है। यसरी आठ दिन धेरै दिन त बाँच्यो है। ए अब बारीमा पिँडालु देख्दा यो पिँडालु उखेली खाने त उज्यालोसम्म देख्नु नपाओस् है, मरिजाओस् है। यसरी पिँडालुको धनी कुप्री बुढी एथुक नामाले ए उहिले सत्तो सराप गरी है। ओहो आफ्नो आमा मुजिङ्ना खियाउनामालाई देख्न पनि नपाइकन, भेट्न पनि नपाइकन उहिले थोकपेन भन्ने ठाउँमा त्यो प्रथम सिकारी तला तल आठ तला अल्गो र कति राम्रो लिङ्गगढीमा पुगेर। ए उहिले पन्छी सिकारी त्यो पन्छी खेल्दै जाँदा, जन्तु सिकारी त्यो जन्तु खेल्दै जाँदा, त्यो प्रथम सिकारी गलेर लखतरण भएर धनु टेकेर उभियो है। अब यहाँ तपाईँ देख्नुहुन्छ नि त्यो एरुपनामा होइन, त्यो अब बुढी हुन्छ, कुप्री बुढी हुन्छ होइन, त्यो चाहिँ अब को त भनेपछि उसको आमा मुजिङ्गा खियाउन भन्दा पनि बुढी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो कहाँदेखि आयो त, अनि कसरी चाहिँ मुजिङ्गा खियाउन प्रथम मानव भयो त होइन। सो धेरै क्वेसनहरू छन् त्यसले गर्दाखेरि मुन्दुममा चाहिँ हामीले फोकस गर्नु पर्यो। अहो उसलाई त भूत प्रेतले छोप्यो नि, ठाडो उभिन पनि अब खुट्टाले थाम्न सकेनन्, खानेकुरा नपाएर भोक तिर्खा मेट्ने सामल तुमल नभएर। ए अहो त्यो सुसुबेन लाला बहिन त भुक्लोकै ढल्न लागेको बेला त ओहो कुकुरहरू हतपत सबै झुम्म भेला भएर उहिले तिनीहरूले चुपचाप रुँगिरहे दयालु मालिक र सुतेको होलान् भनेर। सात दिनसम्म कुकुरहरूले यसरी रुँगिरहे, अब सात दिन बितेर जाँदा त कुहिएको दुर्गन्ध पो चल्यो नि। ए अब सुसुबेन लालाबेन सास गएछ, हाम्रा मालिक मरेछन्, अब हामीहरू पनि आआफ्ना बाटो छुटेर जाउँ है, वन जङ्गल पसौँ है। यसरी कुकुरहरू सल्लाह बाँधे है। उहिले कुकुर एउटा कुकुर परतङ्ना डाँडा काँडामा पस्यो र ब्वासो भयो, एउटा कुकुर भिर पहराको ओढारतिर पस्यो र स्याल भयो। ए अब एउटा कुकुर फाइक तङ्ना त खोज मधेसतिर पस्यो र बाघ भयो, अर्को कुकुर मायुक तङ्ना वनमा रुख चढेर बस्यो र भालु भयो। अब एउटा कुकुर तेकेन तङ्ना मात्र ओहो आमालाई खबर लगिदिन भनेर घरतिर गाउँतिर फर्केर गयो, त्यहीँ त गाउँ घर रुङ्ने कुकुर स्वामी भक्त भयो है। ए ओहो हे मुजिङ्गा खियाउन, उहिले तिम्रो छोरा सुसुबेन लालाबेन त ए ओहो मुजिङ्गा खियाउन, उहिले तिम्रो छोरा सुसुबेन लालाबेन त वनमा सिकार नजाऊ है। यसरी तिमीले भन्दा पनि उहिले तिम्रो कुरा सुन्दै सुनेन नि, अब सिकार जाँदा थोसुलुङमा फ्यामलुङमा र योसुलुङमा मुकुमलुङमासँग उसले र तिनका चाकर्नीहरूसँग जीवन फुलको साइनो गाँस्यो है। ए तिनले आपसमा आँखी डाही गरे, अब वनमा सिकार जान्छु भन्दा सामल तुमल दिएनन् नि, माथि हावा बतास लाग्ने सामफेरी साङ लिङ फेरी डाँडामाथि थोपन भन्ने ठाउँको नासो लिङ्गा
गढीमाथि ओहो भोकै र तिर्खाइ भई बस्दा भूतप्रेतले छोपेर ऊ त मृत्युमा प्राप्त भयो यसरी आमालाई सन्देश बतायो है। ए अब बाबु पनि छैन, तेरो दाजु पनि छैनन्, चेलीहरू पनि छैनन्, वन नजानु शिखर नजानु है। यसरी मैले कति भन्दा पनि त्यसले कुरा एउटै सुनेन नि। ओहो मुजिङ्ना खेउन त यसरी शोक र सुर्ताले विह्वल भई डाको छोडेर रुँदा बलेन्द्र आँसु बगे है। अब आमा मुजिङ्ना खेउनाले ए अब हे कुकुर तेक्के तेक्के तङ्ना त घर रुँगेर बस्नु है। कत्रो राम्रो रिलेसनसिप मान्छे र एनिमलमा होइन। अब घरको जम्मै जिम्मेवारी चाहिँ कसलाई त कुकुरलाई दिएर चाहिँ अब मुजिङ्ना चाहिँ आफ्नो छोराकोमा जान्छ। यसरी अराएर ओहो छोराको मायाले माथि छोराको लास भएको गाउँतिर थोकपेनको नासो लिङ्गा गढीतिर हिँडी है। आफूले जन्माएको सन्तानको मायाले आँसु झार्दै कष्टले पुगी है। ए मायाले आमा मुजिङ्ना खियाङ्ना ओहो बिहोल भएर रोई आँसु बलिन्द्र बग्यो नि। उहिले आँखा डाहीको मार परेर भोक तिर्खाले मरण भई काल ग्रास बनेको अब ए प्रथम सिकारी सुसुबेन लालाबेन त मेरो प्यारो छोरा घाम ज्योति घाम झै भइस जुन ज्योति जुन झै भइस। ए अब आमा मुजिङनामाले ए उहिले यस्तो सन्देश दिइराखी है। पछि आँखी डाहीको बिगबिगी बढेर आउँदा सावा यताङहरू बसेको ठाउँमा आदरणीय भद्र पुरुष र महिलाहरू बसेको ठाउँमा आँखी डाही निर्मूल गर्नको लागि पछि हे मेरो प्रिय छोरा तेरो खुट्टाका तिग्राबाट भालु बाँस उम्रोस् तेरो हातको पाखुरोबाट गुलेली बाँस उम्रोस् है। ए तेरा हात खुट्टाका औँलाहरू मालिङ्गोको देव निगालो भई उम्रिउन् यसरी वरदान दिए है। पछि तेरो जोडी आँखाहरू रिठाका दाना र आँखाका रानीहरू लालगेडीका दानै बनुन् दाना बनुन्। अब तेरो ढाड चाहिँ पहरा बनोस् तेरा हड्डीहरू चट्टान बनुन् है। ए पछि तेरा आन्द्राभुँडी कक्फेन लहरे वनस्पति हुन् तेरा करङहरू थानका टाँड बनुन् तेरा आँखी भुइँ र परेलीहरू पुजारीको कल्की हुन् तिम्रा खुट्टा र हातका नङहरू सिदिङबा र युमिबा हुन्। यसरी मुजिङ्ना खियाङ्नाले वरदान दिए है। यसरी उहिले उनका दाँत र चिउँडोहरू च्यालुङ र खक्लुङ भए है मोच भए है। तब तिनले त पृथ्वी नै ढाके नि। ए अब मुजिङ्ना खियाङ्ना त्यहाँबाट फर्केर माथि थोसुलुङमा फियामलुङमा उँधो योसुनलुङमा मुकुमलुङमा तथा सुसङलिना र तुसङलिनाहरू भएकामा आई र अघि मेरो छोरालाई भोकै पारेर मार्यो नि तिमीहरूका आँखी डाहीले शिखर जाँदा सामल तुमल माग्दा तिमीहरूले दिएनौ नि। ए उहिले खानेकुरा नदिँदा भोक र तिर्खाले कालको मुखमा पर्यो नि। अब पृथ्वी लोकमा मनुष्यहरू अकाल मृत्युले मोच उत्पन्न होउन् चेत हराउने र लाटिने व्यथा उत्पन्न होस् व्यभिचार र दुराचार होस् यसरी शराब दिई है। यसरी शराब दिई राखी है अभिशापको उद्भव र यसको कथाको यसरी जन्म भयो है। ए अब मुजिङ्ना खेवाङनामा पनि उहिले थिली यङदङ भन्ने ओडारमा जङ्गली आत्मा भूतप्रेतले छोपेर कालको मुखमा परि है खरानीले बनेको थिए खरानी नै भई साह्रै मनपर्ने यो चाहिँ होइन जुन हामी छ नि हामी याक्तुङहरूको मुन्दुमको आधारमा चाहिँ हामी खरानीबाट बनेको एउटा तत्त्व चाहिँ के त खरानी हो। अनि उसले भन्छ उहिले थिलिङ यङदङ भन्ने ओडारमा जङ्गली आत्मा र भूत प्रेतले छोपेर कालको मुखमा परि है खरानीले बनेको थिए खरानीले बनेको थिए खरानी नै भई अब त्यो पनि शेषान्तर हुन पुगी यो त मान्छेहरूको बिचमा पछि प्रेतात्मा बिगबिगी मचिँदा अकाल गतिमा मर्ने भूतहरूले दुःख दिँदा तेलेलले तेन्छाम्मुख नाम येबाले यो मुन्धुमको यो श्रुति परम्पराको गायन गर्छन् है। मुजिङ्ना खेउनाको मुन्धुम र सुसुबेन लालाबेनको मुन्धुम मैले तपाईँहरूलाई पढेर सुनाएँ।
र तपाईँहरूलाई यसमा कस्तो के लाग्छ तपाईँहरूको प्रतिक्रिया दिनु होला? तपाईँहरूको प्रतिक्रियाले यो ग्लोबल नेटवर्क च्यानल तथा मलाई मात्रै चाहिँ फाइदा हुने होइन कि यो सम्पूर्ण याकथुङहरूको एउटा मुन्धुमको एउटा निर्माणको क्रममा यसलाई चाहिँ एउटा कन्स्ट्रक्ट र रिकन्स्ट्रक्ट गर्ने क्रममा र पछि आएर यो याकथुङहरूको मुन्धुमहरूको स्टडी गर्ने क्रममा चाहिँ यसले एउटा ठुलो चाहिँ सहयोग दिनेछ अथवा तपाईँहरूको एउटा कन्ट्रिब्युसन तपाईँहरूको कमेन्ट तपाईँहरूको सहयोगले ठुलो चाहिँ कन्ट्रिब्युसन गर्नेछ मैले ठानेको छु र तपाईँहरूलाई यो निवेदन पनि गर्न चाहन्छु। र यसमा चाहिँ स्पेसली अब यो चाहिँ हाम्रो प्लेन मुन्धुम भयो होइन, त यसमा चाहिँ हाम्रो एकाडेमिक कल्चरमा रहनुभएको होइन हाम्रा एमए एमफिल र पिएचडी गर्दै गर्नुभएको अब तपाईँहरूलाई चाहिँ मुन्धुमको बारेमा चाहिँ थेसिसहरू डिसर्टेसनहरू लेख्न मन लाग्छ भने अथवा अरू पनि स्कलरहरू जसले चाहिँ तपाईँहरूलाई मुन्धुमको बारेमा स्टडी गर्नु मन लाग्छ भने र यसलाई चाहिँ एकाडेमिक पाराले लग्नु खोज्नुहुन्छ भने यसमा तपाईँहरूले स्टडी गर्नुपर्ने धेरै एरियाहरू छन्। अब सबैभन्दा ठुलो कुरो त हाम्रो याकथुङ समाजलाई एउटा मातृ के अरे यो म्याट्रियर्कल कल्चर मातृसत्तात्मक एउटा कल्चर हो भनेर भनिन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो याकथुङ कल्चर चाहिँ यही आजको मुन्धुमको आधारमा पनि तपाईँहरूलाई कसरी चाहिँ अरू कल्चरभन्दा यो हाम्रो कल्चर चाहिँ मोर म्याट्रियर्कल छ र यसमा चाहिँ छोरी मान्छेहरूको एउटा मेन्टरसिप चाहिँ धेरै देखिन्छ र यसमा पनि विभिन्न खालको अघि मैले भनेर आएँ नि त्यो बच्चाहरू हुर्काउने होइन बच्चा कसरी चाहिँ लाई ट्रेनिङ दिने र कसले ट्रेनिङ दियो होइन त्यस्ता कुराहरू चाहिँ तपाईँ हामीले एकदम क्रिटिकली एनालिटिकली चाहिँ हामीले यसलाई अध्ययन गर्नुपर्छ। कुनै पनि कुराहरू चाहिँ सिधा हिसाबले यहाँ भनिएको छैन, यहाँ चाहिँ धेरै एकदम डिपर लेभलमा यहाँ चाहिँ धेरै चाहिँ सिम्बोलहरू युज गरिएको छ होइन, त्यसलाई चाहिँ हामीले जस्तोको त्यस्तै मात्रै इन्टरप्रेट नगरेर त यसलाई चाहिँ हामीले एउटा डिपर लेभलमा अरू अरू मुन्धुमहरूसँग अरू अरू कल्चरको ओरल टेक्स्टहरू अथवा रिटर्न टेक्स्टहरूसँग चाहिँ कम्पेयर कन्ट्रास्ट जाँदै हामीले यसलाई चाहिँ संसारभरि फिजाउनु पर्दछ र हाम्रो कल्चर पनि अरू कल्चरको जुन एउटा मुन्धुमहरू छ उहाँहरूको ओरल टेक्स्टहरू छ त्यस्तै नै हाम्रो एउटा मुन्धुम छ र हाम्रो मुन्धुमले पनि विभिन्न हिसाबले समाज यो ग्लोबल समाज निर्माणको लागि के कन्ट्रिब्युट गर्न सक्नेछ भन्ने खालको हाम्रो एउटा सन्देशलाई हामीले सबैजना याकथुङहरू र यो मुन्धुम स्टडीमा लाग्नुभएको सम्पूर्ण फुड नेसाहरूले हामी गर्न सक्नेछौँ भन्ने चाहिँ मैले विश्वास लिएको छु र यति भन्दै आज म तपाईँहरूसँग बिदा माग्न चाहन्छु। म फेरि अर्को मुन्धुम तपाईँहरूसँग लिएर आउनेछु। हस्त, सेवा र आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नु हुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिनु चाहन्छु। नमस्ते, सेवा रहो।